मंगलबार नेपाली कांग्रेसका वरिष्ठ नेता रामचंद्र पौड़ उपसभापति तथा स्याङ्जा क्षेत्र नम्बर 2 मा नेपाली कांग्रेसको तर्फबाट उम्मेद्वार धनराज गुरूंग, नेता प्रदीप पौड़े लगायतको टोली निर्वाचन आयोग पुगेर स्याङ्जा 2 को मतगणना सुरु गर्न आग्रह गर्नुभएको हो। त्यस्तै बाजुराको पनि मतगणना गर्न आग्रह गरिएको छ। कांग्रेस नेताहरूले प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया र आयुक्तहरूलाई भेट गरी मतगणना सुरु गर्न आग्रह गर्दै ज्ञापन पत्र बुझाएका छन्। प्रमुख निर्वाचन आयुक्तसँगको भेटपछि संचारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै कांग्रेसका वरिष्ठ नेता रामचंद्र पौडेलले आयोगलाई तुरन्त मतगणना कार्य सुरु गर्न आग्रह गरिएको बताउनुभयो। वहाँले स्याङ्जा 2 मा विधिवत रूपमा निर्वाचन सम्पन्न भएको भन्दै मतगणना रोक्नु आवश्यक नभएको बताउनुभयो। निर्वाचनको समय अवधिभर कुनै पनि घटना नघटेको जिकिर गर्दै वरिष्ठ नेता पौडेलले छानबिन समिति गठन गर्नु गलत भएको बताउनुभयो। वहाँले बाजुरामा पनि तुरुन्त मतगणना गर्नुपर्ने बताउनुभयो। स्याङ्जामा दुईटा कुरा सम्बन्धी डिफेक्ट देखियो निर्वाचन आयोगको। एउटा त उनीहरुले बनाएको मतपत्र अनुसार भोट खसिया छ, त्यसमा को मान्छे कहाँ छ भन्ने कुराको कुरा होइन। त्यो मतदाता नामावलीमा नाम भएका मानिसहरूको भोट खसिया छ होइन। अर्को कुरा त्यसलाई विधिवत रूपमा यो चुनाव भयो, मतदान सम्पन्न भयो भनेर सबै दल र चाहिँ त्यहाँका पदाधिकारीहरूले हस्ताक्षर गरेर मुचुल्का गरेर पठाएको कुरालाई यो रोक्न आवश्यक थिएन। यसलाई रोकेर फेरि अर्को अनधिकृत कमिटी बनाएर पठाएर त्यसको झुटपुटको त्यसको नाममा फेरि अर्को के खेलखाल खोज्या हो कि खेल गर्न खोज्या हो कि भन्ने हामीलाई लाग्यो। स्याङ्जा 2 मा नेपाली कांग्रेसको तर्फबाट उम्मेद्वार रहनुभएका कांग्रेस उपसभापति धनराज गुरूङले निर्वाचन अधिकृतले समेत निर्वाचनमा धाँधली नभएको र कुनै पनि बुथ कब्जा नभएको राय दिइसकेकाले निर्वाचन आयोगले मतगणना सुरु गर्नुपर्ने बताउनुभयो। उहाँले स्याङ्जा 2 मा शान्तिपूर्ण रूपमा मतदान भएको बताउनुभयो। आज विशेष गरेर जुन हाम्रो स्याङ्जा क्षेत्र नम्बर 2 मा चाहिँ मतगणना नभएको परिस्थिति छ, त्यस सन्दर्भमा विशेष गरी त्यस सन्दर्भमा र बाजुराको सन्दर्भमा हामीले ध्यानकर्षण गर्नका लागि प्रमुख आयुक्त र आयुक्तहरू 5 जनालाई ध्यानकर्षण गर्नका लागि पार्टीकै तर्फबाट, म चाहिँ उम्मेदवार त हुँ तर पार्टीकै तर्फबाट हामीले ध्यानकर्षण गराएका छौं र ज्ञापन पत्र समेत हामीले बुझाएका छौं। वहाँले निर्वाचन आयोगले निर्वाचन अधिकृतलाई मतगणना गर्न निर्देशन दिने विश्वास व्यक्त गर्नुभयो। राज्य खबरका लागि राजनैतिक ब्युरोको रिपोर्ट।